यहाँ सम्पूर्णलाई नेपाल अनलाइन म्युजिक में हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि मैले यहाँहरु माझमा यो मिठो भजन लिएर आएको छु, राम को पनि माया श्याम को पनि माया, गोपाल फासिस्ट ज्यूले गाउनु भएको यो अत्यन्तै लोकप्रिय भजन लिएर आएको छु। यसलाई नोट गर्नु होला। यो मायामा लाग्ने स्वर माथिको हो, यो चाहिँ बिस्तारै गाउँदाखेरि स्वर हल्लाइएको छ, यो पद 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 गरेर हल्लिएको छ, म यहाँहरूलाई बताउनेछु त्यो। यो रह्यो अन्तरा, हेर्नुहोस् यति हो, यति बुझ्नुभयो भने अरू सबै एउटै छ। त्यसपछि अर्को अन्तरा मैले शब्द मात्रै लेखेछु, यहाँहरूलाई भाका पनि बजाएर देखाउनेछु। यो भजन एक दुई तिन चार पाँचे, एक दुई तिन चार पाँचे हो, दादरा तालमा छ, छ मात्राको तालमा रहेको छ। धातिन झिन्न चिन्छ चिन्न रामको पानी, यो प्रकारले चाहिँ एफबाट छ। म यहाँहरूलाई ईबाट सिकाउँछु, यहाँबाट स्वरहरू चिन्न गाउन बजाउन सजिलो हुन्छ, र अन्य स्केलहरूबाट पनि बताउँछु, यहाँलाई सहज लाग्ने हरेक ठाउँहरूबाट बताउँछु, जहाँबाट सहज हुन्छ यहाँलाई गाउन बजाउन त्यहीँबाट बजाउनु होला। र अनि अर्को इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा गाने, विभिन्न स्केलहरूबाट यहाँले ट्राई गर्नुभयो भने, सिक्नुभयो भने, त्यसो गर्नुभयो भने यहाँलाई धेरै नै फाइदा हुन्छ, हरेक ठाउँबाट बजाउन सक्ने बानीको विकास हुन्छ, गीत भजन सुनेर गाउन बजाउन सक्ने हरेक ठाउँबाट त्यो बानीको विकास हुन्छ, ताकि अरूले गाएको भजन कहाँबाट गाएछ भनेर सुर पत्ता लगाएर अनि त्यहाँबाट बजाउन सहज रूपले सक्ने बानीको विकास हुन्छ। आउनु सुरु गरौँ, यीबाट देखाउँछु सबैभन्दा पहिला। रामको गम सा सा गम सा रे गम सा, एक कटेर रे यो ग, यो सँगै म, यो कटेर यो प, यो म भएपछि म तिम्रो यो हुन्छ प, यो ध, यो कटेर यो नि, यो सा सा नि ध प म गरे सा, यो नि यो ध यो प प ध नि सा, यसरी हुन्छ। सा सा गम रामको पनि, अब माया यहाँ हुन्छ, यो बिस्तारै गाइएको छ, अनि श्यामको पनि, अब यो घेराभित्र लेख्दै माम, यो यो प गरेर त्यो त्यसरी पलाई हल्लाइएको छ, पद पद यसरी स्वर, यो प स्वरलाई धलाई स्पर्श गरेर यसरी हल्लाइएको छ, अनि मा गरेर हल्लाएर सकेपछि अथवा हल्लाउन जान्नु भएन भने सिधै गर्दा श्यामको घेर श्यामको पनि माया माया म गरे सा, यो गर्दा नि हुन्छ माया। अब यो अधुरो निनि रे रे, यहाँबाट ताल सुरु हुन्छ, निनि रे रे निनि रे रे म तिब्रो म सुत्दै हो म तिब्रो निनि रे रे, यो अधुरो जीवन जीवन मन मन धस्वरलाई स्पर्श गरेको छ है, लेख्नु होला ल। यो माथि म ध लेख्दिएँ, ध स्पर्श गरेको छ, निनि रे रे निनि रे रे, यो अधुरो जीवन जीवन। अब दुई दिनको घाम साध घाम छाया छ,
साध सा सा घाम छाय यो भयो अनि फेरि गाइएको छ कि रामको पनि सा सा गम रामको पनि माया माया पासा श्यामको पनि निध पम श्यामको पनि श्यामको पनि अनि मा पम गरे माया यो माया यो माथिको जसरी गाइएछ ठ्याक्कै त्यस्तै छ माथिको अलि लम्ब्याएको छ रामको पनि माया पसा माया श्यामको पनि यो यसरी लम्ब्याएको छ यो तलकोलाई लम्ब्याएको छ र साजा ग म रामको पनि माया साप अनि निध प म श्यामको पनि पम गरेछ माया पम गरेछ माया भयो यो अधुरो जीवन यो त्यही भइहाल्यो यति भएपछि स्थायी भयो बुझ्नुहुन्छ अब अन्तर हेर्नुहोस् यो रिपिट कति के छ यहाँहरूले बुझेर आफ्नो हिसाबले रिपिट गरेर गाउन पनि सक्नुहुन्छ अब ईश्वर जाने प प प मरि ग ईश्वर जाने प प प मरि ग ईश्वर म तिम्रो है जाने अनि राम नाम जपे राम नाम यही हुन्छ अब जपे भन्ने प मरे ग यो एउटै भयो ईश्वर ईश्वर जाने राम नाम जपे एउटै भयो अब पाइन्छ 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 धसोरलाई टच गरेर पाइन्छ परम धम मग मरि ग मग मरि ग प राम धम प राम धम यो भयो अब यो रिपिट छ त्यसलाई पनि रिपिट गर्नुहोस् अब यो मनमा गप ध यो मनमा राखे गलाई टच गरेछ गप ध सागा यो मनमा राखे अब प्रभुलाई सानिध प्रभुलाई सम्झे म ग रेगामा अलि छिटो तरिकाले गर्ने भएको हुनाले मैले अर्धचन्द्रकारले यसरी घेरिदिएको छु अनि प्रभुलाई सानिध प्रभुलाई मग सम म तिम्रो है सम्झे झे गर्न सक्नु भएन भने सम्झे गर्नु भएन सम्झे अनि पाइन्छ पाइन्छ म गरे पाइन्छ गरे गरे सा बर दन गरे गरे सा पर दन बर दन गरे गरे सा यो भयो रामको पनि माया अनि त्यो भइहाल्यो जस्ताको जस्तै माथि सिकाइसकेँ मैले अब यो अन्तरा भएन यो छुट्यो त्यो छुट्यो भन्नुहुन्छ यहाँले
बिल्कुल एउटै हुन्छ भाका, त्यो कारणले गर्दा तपाईँले यो शब्द नभनिकन पहिला बजाउन सिक्नु। ईश्वर ईश्वर जाने हम नाम जपे गरेर तपाईँले नगाउनु शब्द हार्मोनियम मात्रै बजाउनुहोस्। मैले त्यो बजाएँ, अब ठ्याक्कै यसैमा शब्द मात्रै पेन चेन्ज गर्ने। आउन यो पनि त त्यही मात्रै आउन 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 पाप प मर्ग आउन होस् आउन माया आउन हो र माया गरी हामीलाई लैज हामीलाई लैज हामीलाई लैजाउन। यो एउटै हो, शब्द अलि अस्पष्ट भयो। एउटै यो कुराकानी यहाँहरूले त्यो भाका शब्द मात्रै चेन्ज गर्ने हो, भाका चाहिँ एउटै हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँहरूले यो स्पष्ट हुनुहोस् कि शब्द नगाउनुहोस्। यहाँलाई मैले अन्तर सिकाएको छु, त्यसमा शब्द नभन्नुहोस्, हार्मोनियम मात्रै बजाउनुहोस्। अनि हार्मोनियम बजाएर कम्प्लिट भएपछि त्यसमा अरू अरू अन्तराहरूको शब्द मिसाउनुहोस् त ठ्याक्कै मिल्छ, त्यस्तो केही पनि छैन। अब म्युजिकको कुराकानी गर्नुभएको छ धेरैले, म्युजिक भएन म्युजिक पिस सिकाउन भन्नु सिकाउँदैन भन्नुभएको छ। म्युजिक पिसहरू तपाईँ गाउने मान्छेले सबै गीतहरूको भजनहरूको याद गरेर सम्झिनलाई धेरै कठिन हुन्छ, किनभने अब पुराना गीतहरू निकै मेहनत गरेर एकदमै राम्रो पिसहरू राखिन्थ्यो। जस्तो नरौ मायालुको, अनि तपाईँले नारायण गोपालको गीतहरू सुन्नुहोस्, भक्तराजको गीतहरू सुन्नुहोस्, धेरै राम्रो कम्पोजिसन गरेर म्युजिकहरू बनाइन्थ्यो। तर आजभोलिको व्यावसायिक एकदमै त्यो बढ्दै गएपछि त्यो अनि त्यो प्राविधिक चिजहरूको धेरै विकासको कारणले गर्दाखेरि सबै म्युजिकहरू टिपेर सबै एकदमै क्याची हुन्छन्, अनि सबै एकदम मेहनत गरिएको त्यस्तो देखिँदैन, त्यो कारणले एकदमै कठिन हुन्छ। त्यसकारण सजिलो उपाय यहाँहरूलाई सिकाउँछु मैले, तपाईँले गाउने बजाउने बेलामा तपाईँले गाउँदा पनि म्युजिक पिस बिर्सन सक्नुहुन्छ, सबैको याद गरेरै सक्नुहुन्छ। त्यसकारण तपाईँलाई सजिलो उपाय मैले अलङ्कारहरू अभ्यास 1, 2, 3, 4, 5 छ कतिसम्म छ अलङ्कारहरू सिकाएको छु, यसमा तपाईँले अलङ्कार चलाउनु आफ्नो हिसाबले बजाउनुहोस्। त्यही अलङ्कारहरू चलाउनु भएको छ भने तपाईँले मजाले औँला चलाउन सक्नुहुन्छ, तालबद्ध हिसाबले चलाउनु। अब यति बजाइसकेपछि यो जीवन दुई दिनको बजाउनुहोस्, अझै एकचोटि बजाउनुहोस्, अनि ताल काटिन्छ। तबला मादल बजाउने मान्छेले यति भएपछि कुराकानी बुझ्नुहुन्छ, त्यति बुझिसकेपछि घिन्ताङ घिन्ताङ अथवा ताल फर्काउनुहुन्छ, अब गीत सुरु गर्ने बेला भयो भनेर, अनि गीत गाउनुहोस्। सजिलो तरिका यही नै हुन्छ, त्यस कारण यसरी गर्नुहोला। अब आउनुहोस् अर्को ठाउँबाट यहाँहरूलाई यो भजन सिकाउँछु, यहाँबाट सिकाउँछु, यहाँबाट त चिन्न सजिलो हुन्छ। साग सारे ग म तिम्रो यो म धनी सा सानी ध म तिम्रो म गरे सा, यसरी हुन्छ। सा साग म रामको पनि माया माया पसा निध प म शङ्को पनि यो भयो। अब निनिरी यो अधुरो म तिम्रो यो जीवन जीवन ढलाइ टच गर जीवन। अब गयो दुई
धसा सा घाम छाया। यो भयो। अब अन्तरा हेर्नुस्। प प प म तीव्र प प प मरिग ईश्वर जाने राम नाम जपे एउटै भयो। अब पाइन्छ पाइन्छ अब म परम धाम म गमरिग। यो भयो। त्यसै गरी यो मन यो मन मराखे अब सानुध प्रभुलाई। अब सम्झे भन्ने अरे प म तीव्र रेगम कोष्टकमा दिन्छु प सम्झे। यो भयो। पाइन्छ मम गरे पाइन्छ बरदान गरे गरे सा बरदान। यो भयो। अब बाँकी अन्तरा पनि यति गरी सक्नुहुन्छ तपाईँले। यसैलाई यो सी भयो, मैले अघि सिकाइबाट एफबाट पनि गर्न सक्नुहुन्छ। रामको पनि म। यो भयो। सारे ग म ध सारे ध ग म गरे जा म। यो भयो। म तिम्रो फेरि हुन्छ। रामको पनि माया। यो भयो। अब श्यामको पनि यो म तिम्रो म सुत्दै जीवन दुई दिनको धाम छ। अनि यो प म तिम्रो यो गरे ईश्वर जाने राम नाम जपे पाइन्छ पाइन्छ परम धाम मरे माग मरे ग परम धाम। यो भयो। अब ग प ध सा रे ग ग प ध सा ग यो मन मराखे प्रभुलाई समझे अब पाइन्छ बरदान। त्यसकारण यसरी सजिलोसँग बजाउन सक्नुहुन्छ। यो भयो। विभिन्न ठाउँबाट कोसिस गर्नुहोला। हस् त, भिडियो लामो बन्यो, त्यसको लागि क्षमा चाहन्छु। राम्रोसँग बुझ्नुहोला, अभ्यास गर्नुभयो भने धेरै राम्रो हुन्छ, प्रगति गर्न सक्नुहुन्छ। औँलाहरूलाई राम्रो गर्नुहोस्, प्रगति गर्नुहोस्, किनभने अभ्यासले राम्रो गराउँछ। हस् त, धन्यवाद। अहिले यति मात्रै गरौँ, अर्को अभ्यासमा भेटौँला। धन्यवाद। जय सङ्गीत।